दर्शकवृन्द नमस्कार, म नवराज चालिसे आजको इस्यु अफ द डेमा स्वागत छ। दर्शकवृन्द, यतिखेर देशभरका उद्योगी व्यवसायहरूको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घमा यति बेला देशभरका विभिन्न क्षेत्रका विभिन्न उद्योग वाणिज्य क्षेत्रका उद्योगी व्यवसायहरूको काठमाडौँमा भेला भइरहेको छ र उद्योगी व्यवसायले नयाँ नेतृत्व चयनको लागि आपसी प्रतिस्पर्धाहरू चलिरहेको छ। यति बेला त्रिपक्षीय भिडन्त उद्योगी व्यवसायहरू भइरहेको छ, तर यति नै बेला मुलुकको अर्थतन्त्र भने सहज अवस्थामा छैन। निजी क्षेत्र विभिन्न खालको समस्यामा परिरहेको छ। ब्याङ्कको ब्याज दर लगायतका समस्यामा साना मझौला उद्योगी व्यवसायहरू समस्यामा परेका छन्। अब आगामी नेतृत्वले साना मझौला उद्योगी व्यवसायदेखि लिएर हरेक खालको अर्थतन्त्रका समस्यालाई सम्बोधन गर्नुपर्ने भन्ने कुरा देशभरका उद्योगी व्यवसायहरूको भनाइ आएको छ। यिनै सन्दर्भहरूमा आज हामीले आजको इस्यु अफ द डेमा यो महासङ्घको अहिले नयाँ नेतृत्वको लागि निर्वाचन भइरहेको छ प्रज्ञा भवनमा सहभागी हुनुभएका देशका उद्योगी व्यवसायी र विभिन्न क्षेत्रका प्रतिनिधिहरूलाई अबको दिनमा महासङ्घको आगामी नयाँ नेतृत्व, उद्योगी व्यवसायको समस्या, अर्थतन्त्रका विषयमा कुराकानी उहाँहरूसँग गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको प्रज्ञा भवनमा नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचन भइरहेको छ। मतदानको क्रम यति बेला चलिरहेको छ। देशभरका उद्योगी व्यवसायहरूको साझा संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नयाँ नेतृत्वको लागि देशभरका उद्योगी व्यवसायहरू यति बेला काठमाडौँमा भेला भइरहेको अवस्था छ र उहाँहरू यति बेला मतदानमा सक्रिय रहनु भएको छ। आज हामी देशभरका उद्योगी व्यवसायी र उहाँहरूको विभिन्न यो छाता संस्थाका प्रतिनिधिहरूको विचारहरू तपाईँहरू माझ प्रस्तुत गर्नेछौँ। यति बेला हामीसँग महासङ्घका वर्तमान अध्यक्ष शेखर गोल्छा हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत। नमस्कार। यहाँ उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनुहुन्छ र यहाँको कार्यकाल लगभग अब यो समापन हुँदैछ र यति बेला चाहिँ महासङ्घका चाहिँ विभिन्न तहमा निर्वाचन भइरहेको छ। यो विषयमा के बताउन चाहनुहुन्छ? होइन, आज निर्वाचन भएर भोलि पद अब चन्द्र ढकालज्यूले अध्यक्षको भार सम्हाल्नु हुनेछ र आज यो टिमको चयन भइरहेको छ। मतदान एकदम शान्तपूर्वक तरिकाले भइरहेको छ। मलाई लाग्छ एउटा डेमोक्रेटिक प्रोसेसमा यसरी मतदान हुनु चाहिँ स्वस्थकर प्रक्रिया हो र मलाई एकदमै खुसी लागिरहेको छ। जै साथीहरूले एकदम सक्रियताको साथ भोट दिइरहेका छन्। वास्तवमा सरकार पछाडिको दोस्रो ठुलो सञ्जाल भएको निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको यो निर्वाचन प्रक्रियाबाट आफ्नो उम्मेदवार चयन चाहिँ यति बेला हुँदै गर्नको लागि देशभरका उद्योगी व्यवसायहरू यहाँ आएका छन्। महासङ्घले अब आगामी नेतृत्व चयन गर्दै गर्दा यहाँको नेतृत्व कार्यलाई कसरी समीक्षा गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ? अब समीक्षा मैले गर्नुभन्दा पनि यो हाम्रा स्टेक होल्डर्सहरूले जो हाम्रा मेम्बर्सहरू छन् उनीहरूले गर्ने हो। यो कार्यकाल एकदमै चुनौतीपूर्ण समयमा थियो। पहिला कोभिड-19 को एउटा प्रकोप र त्यसपछि आएको अहिले निराशाजनक मन्दी, यो दुइटै चुनौतीपूर्ण समयमा मैले कार्यभार सम्हालेको थिएँ। तैपनि सबै साथीहरूको सहयोगले गर्दाखेरि मलाई लाग्छ हामीले धेरै काम गर्न सकेका छौँ। धेरै काम अझ गर्न सकिन्थ्यो होला, तर जस्तो भने तापनि मैले फर्केर हेर्दाखेरि मैले आफ्नो नेतृत्वमा भएका कामहरूप्रति सन्तोष लाग्छ मलाई। अहिले पनि अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको छ। आउँदै गरेको निजी क्षेत्रको नेतृत्वका सामु चुनौतीहरू धेरै छन्, अवसर पनि छन् भन्ने लाग्छ नि यहाँलाई? पक्कै पनि चुनौती सिद्धिएको छैन। हामी अलिकति सुधारतिर गइरहेको छौँ कि जस्तो केही सूचकहरूले देखाएका छन्, तर अहिले पनि समस्या समाधान भएको छैन। जबसम्म तरलता हाम्रा लघु वित्त र सहकारीसम्म पुरै फ्लो हुँदैन, घर जग्गाको व्यापार सुरु हुँदैन र सेयर मार्केट फेरि सुध्रिनतर्फ लाग्दैन, यो नभएसम्म हाम्रो लिक्विडिटी समस्या समाधान हुँदैन र सबै बजार चलायमान हुँदैन र बजार चलायमान नहुँदाखेरि यो समस्या चौतर्फी रूपले बढेको छ। सरकारले पनि राजस्व उठाउन सकेको छैन, हजारौँले रोजगारी गुमाएका छन्। यो चुनौती चाहिँ एकदमै गम्भीर रूपमा अगाडि बढेको छ। महासङ्घको अध्यक्ष हुँदै गर्दा तपाईँहरूले के कस्तो आफूलाई एउटा अनुभूति भनौँ न, एउटा चाहिँ जाँदै गर्दा तपाईँको मनमा लागेका उद्योगी व्यवसायका समस्या, निजी क्षेत्रको समस्या, अर्थतन्त्रको समस्यालाई कसरी लिनुभएको छ? मलाई महासङ्घमा मेरो अब झन्डै 17 वर्षको मैले समय बिताएँ यहाँ र चुनौतीपूर्ण समय थियो अहिले, खास गरेर पछिल्लो समय। तर मैले आफ्नो बुद्धि र विवेकले भ्याएसम्म मैले काम गरेको छु जस्तो मलाई लाग्छ।
महासङ्घ मेरो लागि एउटा मन्दिर जस्तै छ। महासङ्घ पुरै नेपालको निजी क्षेत्रको एउटा छाता सङ्गठन हो। यो वर्ष मात्रै हाम्रो मेम्बरसिप डबल हुनु, झन्डै डबल हुनु, यो महासङ्घको इफेक्टिभनेस, उसले कार्य गरेको काम कति राम्रो छ भन्ने कुरा पनि देखिएको छ। किनभने क्रेज महासङ्घमा आउने एकदमै बढेको छ। आज पनि यो चुनावमा तपाईँले देख्नुहुन्छ, मलाई लाग्दैन कुनै पनि यस्तो चुनाव, कुनै पनि संस्थाको यस्तो चुनाव हुन्छ जसमा यति बढी सक्रिय रूपमा सहभागीहरू हुन्छन्। महासङ्घको आगामी नेतृत्वको लागि अब तपाईँकोबाट के सुझाव सल्लाह चाहिँ सहयोग रहन्छ अबको दिनमा? अब आउने जुन नेतृत्व छ त्यसलाई चन्द्र ढकालजीले त्यसलाई लिड गर्नुहुनेछ। मेरो रोल निवर्तमान अध्यक्षको रहनेछ र मेरो काम चाहिँ उहाँहरूले सल्लाह माग्नुभयो भने सल्लाह दिनेमा मात्रै सीमित रहनेछ। तर पक्कै पनि चन्द्र ढकालजी आफै पनि एउटा विज्ञ हुनुहुन्छ। उहाँले कसरी अहिलेको चुनौती राम्ररी बुझ्नुभएको छ र मलाई विश्वास छ उहाँले उद्योग वाणिज्य महासङ्घलाई नयाँ हाइटमा लग्नुहुनेछ। अहिले महासङ्घ बस्दै गर्दा तपाईँसँग भएको अस्जिला उकुस मुकुसहरू केही कुरा सेयर गर्न मिल्छ तपाईँका देशभरका उद्योग व्यवसाय साथीहरूलाई? उद्योग वाणिज्य महासङ्घमा आउनुभन्दा पहिला मलाई लाग्छ मेरो दृष्टिकोण धेरै सीमित थियो। किनभने एउटा ठुला व्यवसायहरू एउटा कर्पोरेट हाउस मैले लिड गरिरहेको थिएँ र त्यही अनुसारले मेरो सङ्गतहरू पनि भएको थियो। तर उद्योग वाणिज्य महासङ्घमा आइसकेपछि हरेक सोसियो इकोनोमिक का मान्छेहरू, हरेक साना ठुला व्यवसायहरू, मजौला व्यवसायहरू सबैसँग सङ्गत गर्ने मौका पाएँ र उनीहरूको समस्या बुझ्दाखेरि एउटा होराइजन चाहिँ एकदम ब्रड भएको छ। मलाई लाग्छ म आफै पनि धेरै महासङ्घबाट पाएको छु, आफूलाई चाहिँ धेरै इनरिच गर्ने मैले मौका पाएको छु। दबाब अथवा कुनै सङ्घर्षको त्यस्तो अनुभूति भयो कि भएन? होइन, अब महासङ्घमा नेतृत्व गर्दाखेरि सबैलाई खुसी पार्न सकिँदैन। यस्ता धेरै साथीहरू छन् जसले उहाँहरूले चाहिँ जहिले पनि नकारात्मक रूपमा मलाई जज गरे होइन। तर अब यो मिडियामा पनि धेरै पटक मेरो बारेमा नेगेटिभ कुराहरू पनि आए। तर महासङ्घको नेतृत्व गरिसकेपछि यी सब कुराहरू हुन्छन्। नेतृत्व गर्दै गर्दाखेरि नेगेटिभ कुराहरू पनि हुन्छन्, पोजिटिभ पनि हुन्छन्। तर दुइटैलाई स्वीकार्न सिक्नुपर्छ जस्तो मलाई लाग्छ र यो टेन्युरमा मैले यही सिकेँ। अब छाता संस्था भएको हुनाले देशभरका उद्योगी व्यवसायहरूले सबैकोलाई त्यहाँ अटाउन नसकेको भन्ने गुनासो पनि अलिअलि आइरहेकै छ होइन? म यो कुरा स्वीकार्दिनँ। किनभने उद्योग वाणिज्य महासङ्घ ले मेरो कार्यकालमा साना र मझौला उद्योगी व्यवसायको लागि जति काम गरेको छ, नीतिगत सुधारको कामहरू भएको छन् र त्यति कहिले पनि पहिला भएको थिएन जस्तो लाग्छ। धेरै अझ पनि गर्न सकिन्थ्यो होला। तर अहिले जुन आर्थिक मन्दी आएको छ त्यसमा चाहिँ र राजनीतिकमा पनि एउटा फ्लुइडनेस थियो। तीनटा प्रधानमन्त्री हामीले देख्न पायौँ, अर्थमन्त्री पनि त्यतिकै नम्बरमा देख्न पायौँ र यो चुनौतीपूर्ण समयमा त्यति सजिलो थिएन, तैपनि धेरै काम गरिएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ उद्योगी व्यवसाय साथीहरूलाई अथवा निजी क्षेत्रलाई अर्थतन्त्रको विषयमा? म अन्तिममा के भन्न चाहन्छु भने अहिले निराशाको समय धेरै दिन चल्दैन। अब यस्ता सङ्केतहरू देखिन थालिसकेका छन्। आउने समय चाहिँ फेरि हाम्रो व्यवसाय चलायमान रहनेछ र उद्योग वाणिज्य महासङ्घले को नेतृत्वले जहिले पनि यो राज्यप्रति जिम्मेवार रहेर आफ्नो सुझावहरू र नीति नयाँ निर्माण गर्नको लागि पर्नेछ। नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नयाँ नेतृत्व चयनको लागि चुनावी प्रतिस्पर्धा भइरहेको छ। अहिले यति नै बेला आगामी नेतृत्व गर्दै गर्नुभएका हामीसँग चन्द्रप्रसाद ढकाल हुनुहुन्छ। उहाँको नेतृत्वमा अब महासङ्घले आगामी 3 वर्षको नेतृत्वलाई अगाडि बढाउनेछ र देशका सामु, अर्थतन्त्रका सामु र निजी क्षेत्रका सामु पनि धेरै चुनौतीहरू पनि छन्। हामी नै सन्दर्भको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई धन्यवाद। यहाँलाई शुभकामना पनि छ कि महासङ्घको आगामी नेतृत्व अब यहाँले गर्दै हुनुहुन्छ। यसको लागि देशभरका उद्योगी व्यवसायहरूको समस्यालाई कसरी लिएर अगाडि बढ्दै हुनुहुन्छ? नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको छाता सङ्गठन चाहिँ भएको हिसाबले समग्र निजी क्षेत्रका चाहिँ इस्युहरू चाहिँलाई नेपाल सरकार, नियमनकारी निकाय, नेपाल राष्ट्र ब्याङ्कमा एउटा चाहिँ प्रतिनिधिमूलक संस्थाको चाहिँ तर्फबाट चाहिँ जुन गर्नुपर्ने चाहिँ कुराहरू पोलिसी लबिङको लागि गर्ने चाहिँ भएको हुनाले हामी त्यो पोलिसी लबिङको लागि चाहिँ यो अब आउने नयाँ नेतृत्वले चाहिँ पहल गर्नेछ भनेर चाहिँ भन्न चाहिँ चाहन्छु। यसमा हामीले यहाँले हेर्नुभयो भने खास उद्योग वाणिज्य महासङ्घको सबै प्रदेशको चाहिँ निर्वाचन हामी सर्वसम्मत हिसाबमा चाहिँ भन्नाले चाहिँ चयन गऱ्यौँ।
यो केन्द्रको चाहिँ नेतृत्वको चाहिँ कुरा गर्दाखेरि केन्द्रको नेतृत्व चाहिँ यो सर्वसम्मत रूपमा चाहिँ नेतृत्व चयन गर्न पहल गर्दै पनि चाहिँ हुन नसकेको चाहिँ अवस्था चाहिँ हो। मलाई लाग्छ यो उद्योग वाणिज्य महासङ्घको यो अहिले नयाँ आउने चाहिँ नेतृत्वले अहिलेको हाम्रो जुन इस्युहरू छ, आर्थिक क्राइसिसको चाहिँ कुराहरू चाहिँ छ, यसलाई चाहिँ सर्ट आउट गर्नको लागि यो सबै पक्षहरूसँग एउटा चाहिँ जोइन्टली कोलाबोरेसन चाहिँ गरेर अहिलेको एक्जिस्टिङ जुन एउटा यो आर्थिक सङ्कुचन भएको छ यसलाई अलिकति भनौँ न एउटा लयमा फर्काउने हिसाबले काम गर्नेछ भनेर भन्न चाहिँ चाहन्छु। अहिले जस्तो यहाँले हेर्नुभयो भने जस्तो कतिपय इन्डिकेटरहरू चाहिँ हाम्रो चाहिँ पोजिटिभ हिसाबले देखिएको छ, जस्तो रेमिट्यान्स चाहिँ बढेको चाहिँ छ, त्यसै गरेर तपाईँको चाहिँ टुरिस्टहरू आउने चाहिँ क्रम चाहिँ बढेको छ, ब्याङ्कको लिक्विडिटी पनि भन्नाले अलिकति इज भएको अवस्था छ। यसले चाहिँ के देखाउँछ भने आउने दिनमा चाहिँ अब क्रमशः भन्नाले यो पोजिटिभ इन्डिकेसन चाहिँ दिएको छ। यसलाई चाहिँ नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले अझ यसमा चाहिँ जुन यो निक्षेपको चाहिँ जुन ब्याज घटाउने, जस्तो निक्षेपको ब्याज घट्दाखेरि लेन्डिङमा चाहिँ दिने जुन ब्याज चाहिँ घट्ने, जुन एउटा चाहिँ निजी क्षेत्रले अहिले जुन भनौँ न व्यावसायिक एक्टिभिटीमा लिएको लोनको चाहिँ जुन इन्ट्रेस्ट रेट चाहिँ बढी भएको छ भनेर भनेको छ, यो चिजहरूलाई पनि भन्नाले चाहिँ कम गराउनको लागि यो सबै क्षेत्रहरू चाहिँ मिलेर एउटा चाहिँ कमन एजेन्डा बनाएर चाहिँ अगाडि बढायो भने मलाई लाग्छ आउने दिनमा चाहिँ केही समयमा यो सर्ट आउट चाहिँ गर्न सकिन्छ नै भन्ने चाहिँ हो। जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घको यहाँले नेतृत्व गर्दै गर्दा यहाँले देशको विभिन्न उद्योग वाणिज्य क्षेत्रमा आर्थिक क्षेत्रमा रहेर काम गर्दै गर्नुभएको छ, यहाँलाई चाहिँ कस्तो खालको अनुभूति भइरहेको छ यति बेला चाहिँ यो अहिले महासङ्घमा? होइन डेफिनेटली म चाहिँ एउटा चाहिँ निजी क्षेत्रको एउटा सानो चाहिँ तपाईँको व्यवसायबाट चाहिँ व्यवसाय सुरु गरेर निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ एउटा को चाहिँ अध्यक्ष भइरहँदाखेरि डेफिनेटली मलाई एउटा निजी क्षेत्रको इस्युहरूलाई चाहिँ सम्बन्धित सरकारवाला पक्षहरूमा चाहिँ लग्ने एउटा चाहिँ ठुलो जिम्मेवारी चाहिँ प्राप्त चाहिँ भएको छ। मलाई लाग्छ यो जिम्मेवारी अनुसार चाहिँ मैले इन्टायर सानो व्यवसायदेखि लिएर मझौला ठुला व्यवसाय हरेक व्यावसायिक एक्टिभिटीहरूमा चाहिँ सपोर्ट गर्ने चाहिँ हिसाबले मैले चाहिँ एउटा चाहिँ प्रतिनिधिको रूपमा निजी क्षेत्रको एउटा चाहिँ अध्यक्षको चाहिँ हैसियतले मैले चाहिँ पहल गर्नेछु भनेर चाहिँ भन्न चाहन्छु। यहाँ असहज र कठिन अवस्थामा महासङ्घको अध्यक्षको जिम्मेवारीमा जाँदै हुनुहुन्छ, लिइराख्नु भएको छ। यो समय त सहज छैन नि त, त्यो अलि अप्ठ्यारो असहज अवस्थालाई कसरी हाँक्नुहुन्छ? होइन, यो वास्तवमा चाहिँ नेतृत्व जसले लिन्छ, नेतृत्व लिने व्यक्तिहरूले वास्तवमा यो कठिन अवस्थामा नै भन्नाले यदि चाहिँ उसको नेतृत्वबाट चाहिँ जुन रिजल्ट निकाल्न सक्यो भने मलाई लाग्छ यो असहज अवस्था चाहिँ यो अपर्च्युनिटी पनि हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो केही न केही भन्नाले चाहिँ सोल्युसनहरू निक्लेर एउटा राम्रो वातावरण बन्छ भन्ने चाहिँ विश्वास चाहिँ। साना मझौला व्यवसायहरू जस्तै विभिन्न तहका व्यवसायहरूले भोलिको दिनमा महासङ्घको यहाँले नेतृत्व गर्दै गर्दा उहाँहरूको अपेक्षालाई पुरा गर्न सक्नुहुन्छ? होइन, यो मैले यहाँलाई भनि नै सकेँ। मैले वास्तवमा चाहिँ म एउटा चाहिँ सानो व्यवसायबाट चाहिँ व्यवसाय सुरु गरेको हिसाबले मलाई सानो व्यवसायको सानो व्यवसायले चाहिँ भोग्नु परेको जुन भनौँ न व्यावसायिक एक्टिभिटीमा चाहिँ को चाहिँ एक्सपिरियन्स मलाई चाहिँ भएको हुनाले डेफिनेटली मैले तिनीहरूको चाहिँ प्रतिनिधित्वको रूपमा काम गरेर तिनीहरू जुन एउटा चाहिँ साना व्यवसायीहरूको चाहिँ भन्नाले इस्युहरूलाई चाहिँ समाधान गर्नलाई चाहिँ पहल गर्छु भन्ने कुरा म भन्न चाहेँ। हामीसँग यतिखेर वरिष्ठ उपाध्यक्षका उम्मेदवार रामचन्द्र सङ्घाई हुनुहुन्छ। उहाँसँग वरिष्ठ उपाध्यक्ष उम्मेदवार हुँदै गर्दा प्रतिस्पर्धामा उत्रदै गर्दा उहाँको अनुभव पनि यहाँहरू समक्ष राख्न चाहन्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद नवराजी। यहाँ उद्योग वाणिज्य महासङ्घको यति बेला वर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ एसोसिएट तर्फबाट होइन? यति बेला अब आगामी नेतृत्वको लागि तपाईँ वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिइरहनु हुँदा भएको छ, अहिले मतदानको क्रम पनि चलिरहेको छ, कस्तो अनुभूति गरिरहनु भएको? धेरै राम्रो क्याम्पेनिङ भइरहेछ र एकदम सौहार्दपूर्ण र एकदम शान्तिपूर्ण चाहिने मतदान भइरहेछ। कहीँ पनि कुनै किसिमको अप्ठ्यारो छैन। म धेरै खुसी छु। निजी क्षेत्रका समस्याहरू एजेन्डाहरू के छन् जस्तो लाग्छ तपाईँलाई? निजी क्षेत्रका मैले आफ्ना एजेन्डाहरू पहिला पनि मैले उद्घोष गरिसकेको छु। मैले त पहिला पनि भनेको छु अब एफएनसिआईमा सङ्गठनात्मक र समन्वय गरेर जानुपर्छ र नेपाल सरकारसँग आर्थिक सुधारका कुराहरूमा अगाडि बढ्नुपर्छ र भिजन 2030 जुन हामीले ल्याएको छौँ त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा पनि मैले लिएर जाने वाचा गरेको छु। मेरो अर्थतन्त्रमा धेरै समस्याहरू छन् यति बेला होइन? अर्थतन्त्रमा हेर्नुहोस् अलि समस्या र अलिकति त्यस्तो त आइरहन्छ र गइरहन्छ, तर मलाई लाग्छ बिस्तारै अब सुधारको क्रममा पनि छ।
भोलिको दिनमा महासङ्घले कस्तो एजेन्डाहरू लिएर जानुपर्छ जस्तो लाग्छ यहाँलाई? भोलिका दिनमा हामीले एजेन्डा कस्तो लानुपर्छ भने पहिला पनि मैले अघि पनि भनेको थियो कि अब जुन हाम्रा जति पनि अहिले समस्या चलिरहेछ, जस्तो ब्याङ्किङ ब्याजको कुरा गरौँ, ब्याङ्किङको ब्याजको लागि पनि सम्माननीय प्रधानमन्त्री अर्थमन्त्रीज्यू सबैले बोलिसक्नु भएको छ र उहाँले हिजोसम्म पनि हामीले आश्वासन दिनुभएको छ। बिस्तारै ब्याज घट्ने क्रममा पनि छ। त्यसले गर्दाखेरि त्यो ब्याजको जुन समस्या थियो त्यो बिस्तारै मलाई लाग्छ महिना दिनपछि धेरै हल्का हुन्छ जस्तो लाग्छ। यहाँहरू महासङ्घमा जाँदै गर्दा अब यो उद्योगी व्यवसायको छाता संस्था हो, साझा संस्था हो, यसले सबै साना मझौला लघु घरेलु जिल्ला नगरका सबै उद्योगी व्यवसायलाई सम्बोधन गर्न नसकेको भन्ने गुनासो पनि छ नि त? होइन, म यसमा चाहिँ नि अलिकति मेरो विपरीत धारणा छ। अहिले हामी एफएनसिआईमा म आफै पनि नेतृत्व पक्ष भएको हुनाले हामी कुरा नै सबै साना र मझौला उद्योगको लागि नै गरिरहेछु र अब कसरी यसलाई सुधार गर्ने। अब यो संसारभरि मन्दीको दौर छ, हेर्नुहोस्, त्यसले चाहिँ नि नेपाललाई पनि मन्दीमा ल्याएको छ। बिक्री वितरणहरू एकदम घटेको छ, राजस्व पनि घटेको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति यो ठुलो मार चाहिँ नि साना र मझौला उद्योगले पनि बेहोरिरहेको हुनाले अब यो ब्याजको मेजर कुरा, ब्याजकै जुन कुरा उठेको छ, साना र मझौला ब्याजकै जुन वृद्धिले गर्दाखेरि उठेको छ, बिस्तारै ब्याज पनि घट्दै जान्छ। त्यसपछि चाहिँ नि सुधार हुँदै जान्छ भन्ने मलाई लाग्छ। तपाईँले आफ्नो उम्मेदवारीको बारेमा चाहिँ के भन्नु? तपाईँ के को लागि, कसका लागि उठिरहनु भएको छ? तपाईँको उम्मेदवारी के को लागि हो? म हेर्नुहोस्, एफएनसिआईमा 20 सालदेखि आबद्ध छु र म एउटा उद्योगी व्यापारी पनि हुँ। म थुप्रै उद्योगहरू पनि चलाइरहेको छु। त्यसमा चाहिँ नि मेरा उत्पादनमूलक, सेवामूलक, निर्यातमूलक र कृषिजन्य उद्योगहरू म सबै सञ्चालन गरिरहेको छु। मेरै आफ्नो समूहभित्र करिब 18,000 परिवार चाहिँ नि आबद्ध छन्। त्यसकारण चाहिँ नि मलाई लाग्छ कि म अब नेतृत्व पक्षमा गएर चाहिँ नि सबै साना र मझौला उद्योग पनि म चलाइरहेको छु। साना र मझौला उद्योगहरूको समस्यालाई पनि मैले चाहिँ नि कसरी सुधार गर्न सक्छु त्यसको मलाई एक्सपिरियन्स पनि भएको हुनाले म त्यसलाई चाहिँ नि सरकारसँग लबिङ गरेर चाहिँ नि कसरी ठिक गर्न सकिन्छ। जुन सरकारसँग लबिङ गर्ने हो त्यो सरकारसँग गर्ने, जुन आफै पनि सुधार गर्न सक्ने हो त्यो कुरा चाहिँ नि हाम्रा सबै साना मझौला उद्योग साथीहरूसँग बसेर त्यसलाई समाधानको तर्फ लाग्छु। दर्शकवृन्द, यतिखेर देशभरका उद्योगी व्यवसायहरू मतदानमा रहनुभएको छ र उद्योगी व्यवसायको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नयाँ नेतृत्व चयन हुँदैछ। यसपटकको यो निर्वाचनमा युवा उद्यमीहरू, युवा व्यवसायहरूको आकर्षण निकै लोभलाग्दो देखिएको छ। तपाईँ आफै पनि युवा उद्यमी व्यवसाय हुनुहुन्छ, यो महासङ्घको नयाँ नेतृत्वको बारेमा के भन्नुहुन्छ? सशक्त र जो चाहिँ अलिक डेलिभरी गर्न सक्ने युवाहरू छ, उहाँहरूको नै बढी चाहिँ बाहुल्य हुनेछ भन्ने हामीले ठानेछौँ। किनभने हामी सबैजना साथीभाइ व्यवसायहरू हामी सबै साथीभाइ हो। अब जो नेतृत्व आए पनि अब यसलाई चाहिँ अहिलेको जल्दो बल्दो परिस्थिति, देशमा जुन किसिमको अहिले अर्थतन्त्र चाहिँ अलिकति निराशा लाग्दो छ, यसलाई चाहिँ आशा लाग्दो बनाए चाहिँ अहिले आम उपभोक्तामा पनि जुन क्रय शक्ति घटेको छ त्यो हिसाबले चाहिँ पोलिसी मेकिङमा चाहिँ लबिङ गरेर उहाँले चाहिँ आगामी दिनहरूमा चाहिँ अर्थतन्त्रलाई टेवा पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र त्यही पक्षलाई नै मैले भोट हाल्ने चाहिँ निर्णय गरेको छु। अहिले पनि ब्याङ्कर्स पनि हुनुहुन्छ, अहिले विशेष उद्योगी व्यवसायले ब्याङ्कको ब्याज दरको बारेमा कुरा उठाइरहेको अवस्था छ। ब्याज दर बढी भयो, महँगो भयो भनेर यो साना मझौला व्यवसायहरू समस्यामा परेका छन्। महासङ्घको आगामी नेतृत्वले त्यो कुरालाई सम्बोधन गर्ला कि नगर्ला? ब्याजको कुरामा कस्तो छ भने यो अन्तर्राष्ट्रिय हिसाबले पनि इन्फ्लेसन बढेको कारणले गर्दा चाहिँ यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय हिसाबले अमेरिकामा, लन्डनमा, ठुल्ठुलो मार्केटहरूमा पनि ब्याज दर चाहिँ हामीभन्दा नि त्यो रेसियो चाहिँ त्यहाँ बढी छ। यो ब्याज दरको रेसियो यहाँ अझै हेर्ने हो भने कमै हो र इन्फ्लेसनलाई म्याच हुने पनि चाहिँ ब्याज दर चाहिने हुनाले अहिले ब्याज दर चाहिँ आज मात्रै पनि 1.01 अब 9.99%मा झरिसकेको छ। अब आगामी दिनहरूमा क्रमिक रूपमा यो अन्तर्राष्ट्रिय प्रभाव पनि कम हुँदै जाने र यो इन्फ्लेसन पनि कम हुँदै जाँदा ब्याज दर पनि कम हुँदै जाने। जस्तै अब डिपोजिटमा कम भएपछि सो त ऋणमा पनि कमी हुँदै जाने चाहिँ आगामी दिनमा त्यो अटोमेटिकली हुने नै छ। नयाँ नेतृत्वको लागि के भन्नुहुन्छ? आगामी नयाँ नेतृत्वको लागि चाहिँ नयाँ नेतृत्वलाई के भन्छु भने अहिले जुन किसिमको व्यवसायहरूको पिरमर्का छ, व्यवसायहरूले जुन किसिमको चाहिँ भावना छ त्यसको चाहिँ उचित कदर होस् र उहाँले चाहिँ त्यो कुरा चाहिँ सरकारसँग चाहिँ राखी त्यसलाई चाहिँ नियम कानुनमा चाहिँ पार्न सके चाहिँ एउटा विन विन सिचुएसन होस्। गभर्मेन्टलाई पनि ट्याक्स
चाहिँ बढीभन्दा बढी आओस् र व्यवसायहरू पनि उद्यम चाहिँ फस्टाओस् भन्ने मैले चाहन्छु। भारतीय पर्यटकहरू आउन् भन्छौँ हामीहरू, तर नगद रुपैयाँ बोकेर आउँदाखेरि रुपैयाँ पनि खोज्छौँ, जेल पनि हाल्छौँ। त्यस्तै गरेर नगद बोकेर जाँदाखेरि पनि यो हुन्डीको रुपैयाँ हो कि भनेर भनिन्छ, त्यो एउटा समस्या। अर्को बोर्डरमा भएका मान्छे सबै तस्कर नै हुन्छ भनेर सरकारको मानसिकता, त्यो चाहिँ समस्या छ। अलिकति माल बाटोमा निस्किन पाएको हुँदैन, प्रज्ञापन पत्र खै पुरानो भयो, प्रज्ञापन पत्र VCTS खै, यावत समस्याहरू त छँदैछन्। हो, तस्कर पनि बढेको छ। अहिले वीरगञ्जतिर जानुहुन्छ, बोर्डरतिर बजार सुक्खा छ, पारी जानुहुन्छ भने गुलजार छ, र जुन माल आयात नै भएको छैन त्यो काठमाडौँमा फालाफाल छ। सोच्नुपर्ने कुरो कसरी आइरहेछ, काहीँ न काहीँ तस्करी बढेको छ। यावत समस्याहरू छ जुन महासङ्घले बारम्बार उठाउँदै आएको छ। ब्याङ्कको समस्या आफ्नो ठाउँमा छँदैछ, सारा नेपाल नै बलिरहेछ। अब जितेर गएपछि त्यसमा फेरि हल्ला खल्ला गरिने हो, त्यही हो। नयाँ नेतृत्वले के काम गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? मलाई लाग्छ महासङ्घको काम एडभोकेसी हो। सरकारको विपक्षमा नगएर सरकारसँगै सहकार्य गरेर PPP पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अन्तर्गत सरकारलाई सघाउने हो र नीतिगत कुरोमा सरकारलाई सल्लाह पनि दिने हो, गलत कुरोमा सरकारलाई जानकारी दिनु, त्यसैमा जानुपर्छ। यहाँ अहिले उपाध्यक्षको उम्मेदवार हुँदै गर्दा यहाँका आफ्ना आगामी दिनमा के कस्ता एजेन्डाहरू रणनीतिहरू छन्? अहिले हेर्नुहोस्, अर्थतन्त्र एकदम जटिल अवस्थामा पुगेको छ। यो जटिल अवस्थामा पुगेको अर्थतन्त्रलाई केही सकारात्मक परिवर्तनका लागि हामीले चाहिँ व्यापक छलफल गर्छौँ। हाललाई मैले यति नै भने। महासङ्घमा जाँदै गर्दा आगामी नेतृत्वले के कस्तो कामहरू गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? अब नेतृत्वले अलि एकदम गम्भीर भएर अहिलेको जुन अर्थतन्त्रको अवस्था छ यो अवस्थालाई परिवर्तन गर्नलाई केही काम गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, हामी यतिखेर उद्योगी व्यवसायहरूको आफ्नो किसिमका समस्या, धारणा, मत अभिमतहरू लिइरहेका छौँ। हामीसँग यतिखेर 5 नम्बर प्रदेशका चाहिँ अध्यक्ष कृष्णप्रसाद शर्मा हुनुहुन्छ। अहिले मफसलमा, जिल्लामा, नगर उद्योग वाणिज्य क्षेत्रका समस्याहरू विभिन्न खालका छन्। त्यो समस्याहरूको बारेमा उहाँसँग केही कुरा हामी राख्नेछौँ। यहाँलाई स्वागत छ। अहिले यहाँ 5 नम्बर प्रदेशको संयोजक अध्यक्ष पनि हुनुहुन्छ। जिल्ला नगरमा प्रदेशमा के कस्ता समस्याहरू छन्? व्यवसायहरूको कुनै पनि व्यवसाय चल्न सकेको छैन। उद्योग धन्दा, कल कारखाना सबै स्तब्ध भएको छ। बजार चलायमान छैन। अब यसै बिचमा आएर नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा नेतृत्वको एउटा प्रक्रियागत ढङ्गबाट हुने जुन एउटा विधि व्यवस्था हो, नेतृत्वको चयन भइराखेको आजको दिनको अवस्था हो। यो अवस्थामा यो नेतृत्व यो हाम्रो नियमित एउटा प्रक्रियाको रूपमा हामीले यसलाई लिने गरेका छौँ। र अहिले सङ्कट के भने आज हाम्रा उद्योग धन्दा, कल कारखाना सम्पूर्ण निजी क्षेत्र स्तब्ध अवस्थामा छन्। यो अवस्थालाई चलायमान बनाउनका लागि निजी क्षेत्र अब अझ कसिएर अगाडि बढ्ने अवस्था चाहिँ छ। त्यसले गर्दा एउटा सबल नेतृत्वको खाँचो आज चयन गर्नुपर्ने अवस्था हामी माझमा आएको छ। महासङ्घमा के एजेन्डाहरू लिएर जाने तपाईँले तयारी गर्नुभएको? मेरो एउटै एजेन्डा छ, निजी क्षेत्रलाई बढाउने। त्यति नै हो मेरो एजेन्डा भनेको। निजी क्षेत्रको लागि काम गर्ने, निजी क्षेत्रको लागि पहल गर्ने, निजी क्षेत्रलाई उभुलाउने। जस्तो अहिले महिला उद्यमीहरूको, महिला उद्यमशीलताको के कस्तो समस्याहरू तपाईँले देखिरहनु भएको छ? के कस्ता समस्याहरूलाई अब तपाईँ महासङ्घ जाँदै गर्दा त्यो मुद्दाहरू, एजेन्डाहरू लिएर जानु? हाम्रो डिफ्रेन्ट कमिटिजहरू हुन्छ। त्यसमा एउटा महिला उद्यमशीलताको पनि कमिटी छ। अनि त्यो कमिटीले चाहिँ यो महिलाको सबै क्षेत्रलाई हेर्छ र त्यो कमिटी यदि म उपाध्यक्ष भएर गयो भने त्यो कमिटीमा पनि म एउटा सल्लाहकारको रूपमा म बसेर त्यति नै म सहयोग गर्नेछु। अब यहाँहरू एउटा आफ्नो टिम लिएर अगाडि बढ्नु भएको छ। तपाईँहरूको टिम चाहिँ कसरी भोलिको दिनमा सक्सेस हुन्छ भन्ने लाग्छ यहाँलाई? यो हाम्रो टिममा म्याक्सिमम उद्योगपतिहरू छन्। जति पनि यहाँ ठुला उद्योगहरू छन् सबै हाम्रो टिममा छन्। त्यसैले लाग्छ कि हाम्रो टिमलाई जित्यो भने चाहिँ असाध्यै नेपालको उद्योगलाई धेरै प्रोत्साहन हुन्छ। त्यही भएर हाम्रो चाहिँ एकदम सक्षम छ। सबै राम्रो छ, सबै टिमहरू राम्रो छ, तर हाम्रोमा बढी उद्योगपतिहरू छन्। महासङ्घमा सबै खालको उद्योगिक व्यवसायहरूको छाता संस्था बन्न सकेन, सबैको महासङ्घ बन्न सकेन भन्ने गुनासो पनि छ नि त। सबैको एउटा महासङ्घ चौतारी होइन, त्यो गलत एउटा प्रथा हो। तर महासङ्घमा सबै आबद्ध छन् होइन, सबै सेक्टर नै आबद्ध छन्। त्यो पहल गरिरहेको हुन्छ, कोही देख्छ कोही देख्दैन, तर पहल भइरहेको हुन्छ। तर अहिलेको स्थिति नै यस्तो छ र त्यसैले नदेखेको हो। र अब नयाँ नेतृत्वले चाहिँ एकदमै पहल गरेर यसलाई अगाडि बढाउनेछन्।
अरुण राज सुमार्गी हुनुहुन्छ अहिले हामीसँग। उहाँसँग आज हामी उद्योग वाणिज्य क्षेत्रका समस्याहरूको र जिल्ला नगरतर्फका समस्याहरूको बारेमा प्रश्न गर्छौँ। अहिले यहाँले उपाध्यक्षको उम्मेदवारी घोषणा गर्दै गर्दा उम्मेदवारी हुँदै गर्दा जिल्ला नगरतर्फका समस्याहरू पनि के छन् र महासङ्घमा यहाँको आफ्नो एजेन्डाहरू के छ? हाम्रो एजेन्डा भनेको के हो भने पहिलो एजेन्डा अहिलेको आर्थिक सङ्कुचनमा हामीले कसरी अगाडि बढ्ने, नेपालको बहुसङ्ख्यक व्यवसायहरू जो रोजगारदाता पनि हो करदाता पनि हो त्यो भएन भने देशको इकोनोमीको अरू सबै सेक्टरलाई अझ तहस नहस बनाउँछ। अहिले केही दिन ब्याङ्कहरूमा राम्रो आम्दानी भयो भन्ने हिसाब बुझ्यो भने पनि व्यवसाय बिग्रिसकेपछि अब खोस्टा कागज र त्यो जमिनको पूजा मात्रै रहने हो। त्यसले गर्दाखेरि जबसम्म हामीसँग सरप्लस गर्ने पर्याप्त पैसाहरू बजारमा आउँदैन त्यसको लागि सरकारसँग हामीले विभिन्न निकायको कुराहरू गऱ्यौँ। आजै मात्रै पनि राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई दिएको निर्देशनको आधारमा के खबर आइरहेछ भने यो महिनादेखि सिङ्गल डिजिटमा ब्याज आउँदैछ र त्यसपछि हिजो प्रधानमन्त्रीसँगको बेलुकाको चियापानमा उद्यमाडी सङ्घको यात्रामा बस्दाखेरि म आफैले पनि कुरा गरेको थिएँ र हामी चाँडैभन्दा चाँडै अब क्याबिनेटबाट घर जग्गाको व्यवसायलाई अलिक फुकुलो गरिदिन्छौँ। त्यसले चाहिँ सानातिना पाटहरूमा काम गर्न सकिन्छ। हिजो अस्ति आएको नियममा जग्गाको वर्गीकृत गरेर मात्रै जाने भनेर भूमि नियमहरू आएको थियो। त्यो कारणले गर्दा जग्गा खरिद बिक्रीमा प्रब्लम आयो, पैसाहरू अड्केर बस्यो। बजारमा कसरी पैसालाई चलायमान बनाउने, त्यो चलायमान भयो भने राम्रो हुन्छ भन्ने हाम्रो आवाज थियो। त्यो आवाज सुन्ने भएको छ। यो निर्वाचनपछिको टिमले अझ बढी त्यसलाई जोरदार तरिकाले सरकारसँग बसेर पैरवी गर्छ भन्ने लाग्छ। महासङ्घमा आगामी नेतृत्वमा जाँदै गर्दा के कस्ता एजेन्डाहरू जस्ता छन्, अब के कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? चुनौतीहरू भनेको त विभिन्न प्रकारको समय अनुसार आउँदै गर्ने चिज हो। अहिलेको हामीले तत्काल हाम्रो एजेन्डा चाहिँ के हो भने नेपाल उद्योग वाणिज्य महासङ्घ र जिल्ला नगरको सम्बन्धको बिचको पुलमा अलिकति के अरे कनेक्टिभिटी कम भयो। त्यसको लागि चाँडै जोड दिने कामको लागि यो टिमले अगाडि काम गर्छ। किनभने बहुसङ्ख्यक हाम्रो पृष्ठभूमिको 50% स्टेक होल्डर भन्ने जिल्ला नगर हो। जिल्ला नगरलाई हामीले बाइपास गरेर गयौँ भने महासङ्घको केही अस्तित्व रहँदैन। भनेपछि महासङ्घको त्यो बिचमा हामीले पहिला पठाएका पात्रहरू राइट नगएको कारणले जिल्लाको नगरबाटै उठेको जसले जिल्लाको भावनालाई बुझेको छ त्यसले गएर सरकारको टेबुलसँग गएर जिल्लाको अहिलेको आवश्यकता यो हो। अब ठुला व्यवसायीहरूको ठुला कुरा होला अनि आफ्नै किसिमको भेटघाट होला। त्योभन्दा पनि बहुसङ्ख्यक व्यवसायीहरूको मनमा लागेका कुराहरू अहिले समस्यामा डुबेका व्यवसायीहरू विभिन्न प्रकारका मृत्युहरू घटनाहरू हामीले चाहिँ यो अहिले आर्थिक सङ्कुचनले भोगेको देखेका छौँ। त्यसलाई अब फेरि रिपिट नहुन दिनलाई हामीले के चाल चाल्न सक्छौँ अथवा हाम्रो नेक्स्ट स्टेप के हुनसक्छ भन्ने कुरो सरकारसँग पैरवी गर्ने हाम्रो काम हो। र अहिले मलाई लाग्छ यो चिजहरू चुनौतीको रूपमा हो। निर्वाचन हाम्रो एउटा प्रक्रिया हो। वैधानिकता अन्तर्गत हामीले हिजो उद्योग वाणिज्य दिवस मनायौँ। अब आज हामीले निर्वाचनमा छौँ। यहाँलाई स्वागत छ। यहाँतिर महासङ्घको उम्मेदवारी हुँदै गर्दा जिल्ला नगर उद्योग वाणिज्य क्षेत्रका के कस्ता समस्याहरू छन् भन्ने लाग्छ? तराई, हिमाल, पहाड यो क्षेत्र हामीलाई तराईतिरका समस्या, बोर्डर लाइनका समस्या छुट्टै छन् भने हाम्रा पहाडी जिल्लाका निजी क्षेत्रका साथीहरूका छुट्टै समस्या छन्। त्यसै गरी हिमाली क्षेत्रका साथीहरूका समस्याहरू छुट्टै छन्। उद्योगीहरूको समस्याहरू छुट्टै छन्। त्यसै गरी ट्रेडरहरूको समस्या छुट्टै छन्। हामीले कूटनीतिक रूपमा चाहिँ हामीले अब यो आज निर्वाचन हुँदै गर्दाखेरि आज थुप्रै प्रतिनिधिहरू चुनेर हामी जान्छौँ। हामीले हाम्रा समस्याहरू राम्रोसँग बुझेका छौँ। सबैजनाको समस्या बुझेका छौँ। साना व्यवसायदेखि मझौला व्यवसायदेखि ठुलो व्यवसाय र नेपालको अर्थतन्त्रको जुन अवस्था छ त्यो स्थितिलाई मध्यनजर राखेर हामी आफ्ना इस्युहरू अगाडिको दिनमा उठाउनेछौँ र चाँडोभन्दा चाँडो समस्याको लागि पनि राज्यसँग किताबी रूपमा या मिटिङको बैठकको रूपमा मात्र नभएर हामी चाहिँ ठोस समस्या समाधान गर्ने हिसाबले नै हामीले हाम्रा आवाजहरू र पहलहरू गरेर यो निजी क्षेत्रका जिम्मेवारी वहन गर्नेछौँ भन्ने जस्तो लाग्छ। उद्यमी पशुपति मुरारका हुनुहुन्छ। उहाँसँग आज हामी समग्रमा मुलुकको उद्योग व्यवसायका समस्याको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। महासङ्घको पूर्व अध्यक्षको हिसाबले एउटा अग्रजको हिसाबले हेर्दाखेरि यो निर्वाचनलाई कसरी लिइरहनु भएको छ? होइन, यो हरेक 3 वर्षमा हुने एउटा प्रक्रिया नै भन्छु म यसलाई। होइन, अब नयाँ नेतृत्वको चयन यसपालि धेरै साथीहरू उत्साहित भएर लागेका छन् निर्वाचनको लागि। र यो महासङ्घको एउटा पपुलारिटी र महासङ्घले केही गर्ला भन्ने उत्साहका साथ व्यवसायीहरू आएका छन्। राम्रै रूपमा ल्याएको छु मैले यसलाई। यति बेला अर्थतन्त्रमा समस्याहरू के देख्नुहुन्छ? उद्योगी व्यवसायीहरूका समस्या चाहिँ के देख्नु भएको छ?
अब अहिले तपाईँहरूलाई थाहा नै होला कि अब लिक्विडिटी क्राइसिसले गर्दाखेरि इन्ट्रेस्ट रेट बढ्न गयो, डिमान्ड क्रिएट हुन सकेका छैन, ब्याङ्कबाट लोन पाइँदैन, जसले गर्दाखेरि उद्योग व्यवसायको डिमान्ड कम भएको छ, राजस्व कम उठ्या छ। राजस्व कम उठ्नाले सरकारी भनौँ न पुँजीगत खर्च हुन सकिराखेको छैन। त्यसले गर्दाखेरि समग्र इकोनोमी नै स्लो डाउन भएको छ कि त्यो चाहिँ एउटा ठुलो समस्या, जसले गर्दाखेरि उद्यमी व्यवसायले ब्याङ्कलाई रिपेमेन्ट गर्न सक्ने, ब्याज तिर्न सक्ने, इभन तलब दिन सक्ने अवस्था, राज्यले पनि तलब दिन सक्ने अवस्था भनौँ न आफ्नै राजस्वले तिर्न सकिराखेका छैनन् भने उद्यमी व्यवसायको पनि स्थिति त्यस्तै छ कि तलब दिन गाह्रो भइरहेछ। यस्तो अवस्थामा आगामी नेतृत्वले चाहिँ के कसरी काम गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? होइन, नेतृत्वले गर्ने भनेको अब निजी क्षेत्रको एजेन्डालाई सरकार समक्ष एकदमै दरो तरिकाले राख्नुपर्ने हुन्छ। हामीसँग कार्यकारी अधिकार त छैन, हामीले गर्ने भनेको राज्यलाई आफ्नो कुरा राख्न जाने हो र राज्यले पनि के छ भने निजी क्षेत्रका कुरा सुन्नुपर्छ। अहिलेको अवस्थामा निजी क्षेत्रका कुरा सुनिएन भने आखिरमा अर्थतन्त्र चलाउने भने निजी क्षेत्र त हो नि। देशको जिडिपीकोमा 81% योगदान निजी क्षेत्रको हो। निजी क्षेत्रले सबल भयो भने मात्रै उद्योग धन्दा उद्योग व्यवसाय चल्छ। ती कुराहरूलाई एकदमै जोरदार ढङ्गका साथ राख्न सक्ने नेतृत्व आउनुपर्छ भन्ने मेरो आशा छ। हामीसँग यतिखेर पर्यटन व्यवसायी, पर्यटन क्षेत्रको राम्रो जानकार हुनुहुन्छ, उहाँसँग आज हामी डाक्टर रामशरण थपलियासँग कुराकानी गर्नेछौँ। यहाँलाई धन्यवाद। पर्यटन क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, अब अहिले यी क्षेत्रका उद्योगिक व्यवसायको समस्याहरू के छन्, महासङ्घले आगामी दिनमा के गर्नुपर्ला? अब यो कोभिडको महामारीपछि चाहिँ सबै सेक्टर च्यालेन्जिङ हो, पर्यटन क्षेत्र बढी च्यालेन्जिङ हो, अब उद्योग व्यापार पनि त्यत्तिकै च्यालेन्जिङ हो। त्यो कारणले गर्दाखेरि मैले नेपाल उद्योग वाणिज्य महासङ्घको एक कार्यकाल म बसेर आफ्नो अनुभव बटुलिसकेको। यहाँ कानुनी कुराहरू पनि छन्, किनभने अहिले हामीले जुन खालको बैङ्क ब्याजको कुरा, बेरोजगारीका कुराहरू, घर भाडाका कुराहरू जुन हामी प्रब्लम भइराखेको छ, त्यो कुरा चाहिँ म एउटा नेपाल उद्योग वाणिज्य महासङ्घमा विगतमा पनि बसिसकेका भएर मैले कुन व्यवसायको कुन ढङ्गबाट उद्योगिक व्यवसायको समस्या समाधान गर्न पहल गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। त्यही कारणले अहिलेको यो निर्वाचनबाट म निर्वाचित भइसकेपछि जुन मतदाताहरूले जन मलाई निर्वाचित गराउनु भयो भने मैले गर्नुपर्ने कुराहरू 1, 2, 3, 4, 5 छन्। तर मैले विशेष गरी म नेपालको पर्यटन क्षेत्र जुन नेपालको पर्यटकीय हब ठमेलकोबाट मेरो पर्यटन यात्रा सुरु भएको कारणले गर्दाखेरि मैले त्यो क्षेत्रमा बसेर धेरै अनुभवहरू बटाइरहेको छु। म 2 कार्यकाल त्यहाँ अध्यक्ष पनि भइसकेको र नेपालको पर्यटन विशेष गरी वर्षमा 2 पटक सिजन हुन्छ, 3-3 महिनाको, र त्यो 1 वर्षको सिजनलाई हामी 6 महिनामा मात्रै सीमित हुन्छ र यो अहिले त्यो 6 महिनामा पनि पर्यटकहरू आइरहेको अवस्था छैन। हामीले विभिन्न खालका भ्रमण वर्षहरू चाहिँ नि घोषणा गरे पनि 2020 सफल हुन सकेन र त्यसलाई हामीले अब 25 अथवा 30 यसरी अगाडि बढाउनका निम्ति दर्शकवृन्द, हामी अहिले देशभरका उद्योगिक व्यवसायहरूको आफ्नो भनाइ, उहाँहरूको अनुभवहरू राखिरहेका छौँ। यसै क्रममा हामीसँग कीर्तिपुर उद्योग वाणिज्य सङ्घकी अध्यक्ष राजलक्ष्मी साक्य हुनुहुन्छ। अब उहाँका केही कुराहरू सुनौँ। यहाँलाई स्वागत। नमस्ते, धन्यवाद हजुर। अहिले यो उद्योग वाणिज्य महासङ्घमा महिलाहरूको सहभागिता कम देखियो होइन, उद्यमी महिलाहरूको अवस्था के देख्नुहुन्छ, कस्तो छ? पक्कै पनि हजुरको प्रश्न एकदमै नमन गर्छु म। अहिलेको यो हाम्रो 57औं साधारण सभाको यो आसन्न निर्वाचन जुन भइरहेको छ त्यसमा चाहिँ हामी जम्मा 6% महिलाहरू मात्रै छौँ। आधा आकाश ओगटेको महिलाहरू भन्ने, तर चाहिँ अगाडि आउनलाई चाहिँ महिलाहरू यो व्यवसाय क्षेत्रमा चाहिँ एकदमै गाह्रो छ। अब हामी आएको महिलाहरू पनि हामी यहाँ चुनावमै यो कुम्भ मेलामा होमिएका छौँ। हेरौँ, हामी पनि एउटा परीक्षाको घडीमै छौँ होइन, तर हामी चाहिँ आएका छौँ। हाम्रो एउटा चाहिँ विश्वस्त के छु भने हामीले जति पनि जिम्मेवारी लिन्छौँ नि, चाहे व्यवसाय होस्, चाहे घर होस्, अरू जुन पनि व्यापार पनि हामी ढुक्कसाथ पूर्ण गर्छौँ। र नेपालमा पनि आर्थिक क्रान्ति गर्नको लागि एउटा नेपाली महिलाहरूले चाहिँ विश्व बजारमा चाहिँ आर्थिक क्रान्ति गर्नको लागि हामी नेपाली बजारको प्रडक्टहरूलाई चाहिँ बाहिर निर्यात गर्नको लागि जुन हामी सामानहरू प्रडक्सन गरिरहेको छौँ त्यसको लागि अझ थप एउटा चाहिँ विकास गर्नको लागि आर्थिक अभिवृद्धि तथा महिला उद्यमीहरूको नीति निर्माण तहदेखि लिएर उहाँहरूको कार्यक्रम जति छ उहाँहरूको लागि वृद्धि विकास गर्नलाई नै म आएको हुँ। यदि म जितेको खण्डमा अझ पनि जति पनि 7 प्रदेश 77 जिल्ला र अन्तर्राष्ट्रिय क्षेत्रमा महिलाहरूलाई अझ उहाँलाई आफ्नो आर्थिक क्रान्तिमा वृद्धि गर्नको लागि तालिम दिएर उहाँलाई चाहिँ अहिले रिटर्निङ युवाहरूलाई चाहिँ बढीभन्दा बढी विशेष प्राथमिकता दिएर उहाँलाई स्वरोजगारको हामी व्यवस्था गर्छौँ। समग्र नेपालको अर्थतन्त्र
र वर्तमान उद्यमी व्यवसायलाई परेको पीर र समस्याको बारेमा अत्यन्तै संवेदनशील भएर छलफल सरकारसँग राज्यसँग चलाउनुपर्छ। किनभने अहिलेको अवस्था अत्यन्तै सङ्कटपूर्ण अवस्था छ उद्यमी व्यवसायको। त्यो सन्दर्भमा मलाई लाग्छ नेपाल उद्योग वाणिज्यसँग सचेत पनि छ। आउने समग्र टिम अत्यन्तै अहिलेको वर्तमान अवस्थालाई बुझेको, मुलुकको राजनीतिलाई बुझेको, अर्थव्यवस्थालाई राम्रोसँग जानेको हुनाले अब मलाई लाग्छ सरकारसँग अत्यन्तै नजिकबाट यो विषयलाई उठाउनेछ र हाम्रा समस्याहरू भनेको सरकारसँग जोडिन्छ। सरकारले केही कुराहरू नीतिहरू सहज र सजिलो बनाइदिँदाखेरि राष्ट्र ब्याङ्कले सरकारले नीतिहरू सजिलो बनाउँदाखेरि हामीलाई सहज हुने अवस्था छ। त्यसको बारेमा भर्खरै प्रधानमन्त्री सामान्य प्रधानमन्त्री अर्थमन्त्रीले पनि केही कुरा आश्वासन दिनुभएको छ। त्यस आधारमा मलाई लाग्छ सहज हुनेछ। ब्याङ्कर एसोसिएसनका अध्यक्ष सुनिल केसी हुनुहुन्छ। उहाँसँग अहिले हामी उद्योगी व्यवसायका गुनासा सिधै राख्न चाहन्छौँ। उद्योगी व्यवसायले ब्याङ्कको ब्याज दर कर्जा महँगो भयो भन्ने गुनासो अधिकांशले राख्नुभएको छ। ब्याङ्कर सङ्घका अध्यक्षज्यूले के भन्नुहुन्छ सुनौँ। यहाँ ब्याङ्कर सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उद्योगी व्यवसायहरूको अधिकांश देशभरका उद्योगी व्यवसायहरूको एउटै भनाइ गुनासो के छ, ब्याङ्कको ब्याज महँगो भयो, कर्जा तिर्न सकिँदैन भन्ने गुनासो छ। यो विषयलाई कसरी लिनुभएको छ? यस्तो ब्याङ्कको ब्याज दर भनेको धेरै फ्याक्टर्सहरूले गर्छ। ब्याङ्करहरूले मात्रै डिसाइड गर्ने भन्दा पनि ब्याङ्कको ब्याज दर निर्धारण गर्ने थुप्रै फ्याक्टर्सहरू हुन्छन्, मार्केटका फ्याक्टरहरू हुन्छन् र लिक्विडिटीको कुरा भयो, अरू थुप्रै मार्केटको डिमान्ड एन्ड सप्लाईको कुरा भयो, धेरै कुराहरू हुन्छन्। तर त्यो कुरोलाई मध्यनजर गरेर आज मात्र हामीले नेपाल ब्याङ्कर्स एसोसिएसनको सबै ब्याङ्कहरू मिलेर डिपोजिटको रेटलाई चाहिँ हामीले 1.01% चाहिँ घटाउने निर्णय गरेका छौँ, जसले गर्दाखेरि चाहिँ अब सबैभन्दा मुद्दतीको सबैभन्दा माथिल्लो ब्याज दर भनेको 9.99मा झरेको छ वैशाख 1 गति लागू हुने गरी, र यसले गर्दा अरू डिपोजिटको रेटहरू पनि क्रमशः घटिरहेछन्। र यो सँगसँगै अब नेपाल राष्ट्र ब्याङ्कको स्प्रेडलाई पनि घटाउनु पर्ने एउटा निर्देशन अनुसार चाहिँ अब बिस्तारै मार्केटमा चाहिँ लोनको ब्याज दरहरू पनि घट्दै जाने हुन्छ जस्तो मलाई लाग्छ। अब उद्योगी व्यवसायले के राहत पाउँछन्? सबैले अब बिस्तारै यो अहिलेको केही सहज हुन खोजिरहेको स्थिति, सुधारात्मक स्थितिलाई हेरेर चाहिँ ब्याज दरहरू घट्दै जान्छ साथमा। हिजो पनि गभर्नर साहबले चाहिँ पत्रकार सम्मेलनमा भन्नुभयो यो ब्याङ्कहरूले अथवा उद्योगी व्यवसायले अनुत्पादक क्षेत्रमा लगानी गरेछन्, त्यसको अहिले जे अवस्था हामी भोगिरहेका छौँ भन्दै हुनुहुन्छ। ब्याङ्कर सङ्घले अबको दिनमा यो लगानीलाई कसरी सुरक्षित गर्छ होला? पक्कै पनि हाम्रो अबको बाटो भनेको चाहिँ अलिकति हामीले लगानी क्षेत्र चाहिँ अलिकति रियल इकोनोमीलाई सपोर्ट गर्ने खालको, नेपालमा अलिकति सेल्फ रिलायन्ट हुने खालको, जसले चाहिँ प्रोडक्सन इकोनोमीलाई सपोर्ट गर्ने खालको चाहिँ सेक्टरमा लगानी गर्नुपर्छ। ब्याङ्कहरू त्यसमा लागि पनि सकेका छन्, पहिला पनि गरिरहेका थियौँ, अहिले अझ त्यसलाई अझ बढी रूपमा लिएर हामी अगाडि बढ्छौँ। उद्योगी व्यवसायको यो महासङ्घको नयाँ नेतृत्व आउँदै गर्दा अब तपाईँहरूले कसरी सहकार्य गर्नुहुन्छ निजी क्षेत्रसँग? पक्कै पनि हामी सबै एउटै उसमा छौँ, बोर्डमै छौँ। निजी क्षेत्र, रेगुलेटर्सहरू, ब्याङ्किङ सेक्टर हामी सबै मिलेर जाने भन्दा अर्को विकल्प कहीँ पनि छैन। र हामी सबै मिलेर जाँदा नै भोलिको दिनमा थुप्रै सम्भावनाहरू पनि छन्। त्यो सम्भावनाहरूलाई चाहिँ रियालिटीमा गर्नको लागि चाहिँ हामी नयाँ नेतृत्वसँग पनि र अरू सबै प्राइभेट सेक्टर र रेगुलेटरहरूसँग पनि मिलेर काम गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। जस्तो महिला उद्यमशीलता, निजी क्षेत्रको अवस्थाको बारेमा भोलिको दिनमा महासङ्घमा तपाईँहरू जाँदै गर्दा अब आफ्नो एजेन्डालाई कसरी स्थापित गर्नुहुन्छ? अब उद्यमी भनेर महिला पुरुष छुटाउन नहुने हो खासमा, होइन? उद्यमी भनेको त बत्ती निप्यो भने महिलालाई पनि निप्छ, पुरुषलाई पनि निप्छ। लोन लिँदाखेरि महिला पुरुषको उद्यमशीलताले चाहिँ महिला पुरुष छुटाउँदैन। तर हाम्रो सामाजिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ महिलाको दायित्व दोहोरो भएको भएर, होइन, महिलालाई एउटा स्पेसल ट्रिटमेन्ट दिनुपर्ने जरुरी चाहिँ देखिन्छ, होइन? अब म लड्दैछु, हेरौँ त्यही चेन्ज गर्नलाई नै लडिरह हो, हेरौँ जितेर आयो भने मैले चेन्ज गर्ने भन्ने कुराहरू भन्दा पनि म धेरै जस्तो चाहिँ नि यो युवा उद्यमीहरूको लागि मेन्टरिङको कामहरू, नेटवर्किङको कामहरू कसरी गर्नुपर्छ भन्ने कुरामा नै पहल गराउँछु। सिम्पल बिजनेस सपोर्टको चिज पनि भएन कि, होइन? सो त्यो कुराहरूमा चाहिँ म ध्यान दिने गर्छु। हामीसँग अहिले टर्की उद्योग वाणिज्य सङ्घका अध्यक्ष अखिल कुमार चापागाई हुनुहुन्छ। म उहाँको केही कुरा राख्न गइरहेको छु। यहाँलाई स्वागत छ। धन्यवाद। अब उद्योग वाणिज्य महासङ्घ जस्तो यहाँले भन्नुभयो, उद्योग वाणिज्य महासङ्घमा द्विराष्ट्रिय उद्योग वाणिज्य सङ्घहरू जुन नेपालमा अहिले चाहिँ 20-25 वटा भइसके,
त्यसमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको विधानमा चाहिँ सुरुदेखि नै विधान संशोधन गर्नुपर्छ भनेर हामीले माग गर्दै आएका हौँ। किनभनेदेखि कुनै पनि देशसँग चाहिँ उद्योग वाणिज्य सङ्घ देशसँग चाहिँ उद्योग वाणिज्य सङ्घ खोलिन्छ भनेदेखि अनि त्यसपछि मात्रै व्यापार बढ्ने कुरा आउँछ। सुरुमै इम्बार्गो लाएर उद्योग वाणिज्य सङ्घै खोल्न नदिने खालको एउटा चाहिँ मनसाय देखियो विधानमा। त्यसले गर्दा विधान परिवर्तन हुनुपर्छ भनेर बाह्रमा आवाज उठाउँदै आएको हामी दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घहरूले अहिले चाहिँ त्यहाँ सीमित मात्रामा मात्रै उद्योग वाणिज्य सङ्घहरू छन्। अहिले त्यसले गर्दाखेरि हाम्रो कुरा गर्नुहुन्छ नेपाल टर्की उद्योग वाणिज्य सङ्घ चाहिँ मैले स्थापना गर्दाखेरि नेपाल र टर्कीको बिचमा 32 करोडको व्यापार थियो र यो विगत 7 वर्षभित्रमा व्यापार नाफा भएको मुलुक भन्नाले अहिले चाहिँ 900 करोडसम्म हाराहारीमा चाहिँ व्यापार पुगिसकेको छ। त्यही पनि हामीलाई उद्योग वाणिज्य महासङ्घ का माथि नेतृत्व वर्गहरूले हामीलाई अहिले पनि पर्यवेक्षक भनेर हामीलाई भोटिङ राइट दिएको छैन। हामी चाहिँ अहिलेसम्म नि पर्यवेक्षक छौँ, जुन कुरो हामीले बारम्बार विरोध गर्दै आएको र विगत हामी केही वर्षदेखि हामीले त्यहाँको सदस्यता शुल्क पनि तिर्न छोडिसकेको अवस्था छ। आजको इस्यु अफ द डेमा हामीले देशभरका उद्योगी व्यवसायहरू, विभिन्न क्षेत्रका उद्योगी व्यवसायहरूको विभिन्न खालका समस्याहरू, ब्याङ्क वित्तीय क्षेत्रका समस्या, ऋण ब्याङ्कको ब्याज दर लगायतका विषयहरूमा उद्योगी व्यवसायहरूले आफ्ना गुनासाहरू राखेका छन्। आगामी नेतृत्व सबल, सक्षम र उद्योगी व्यवसायको समस्या, अर्थतन्त्रलाई चलायमान बनाउन लागि आगामी नेतृत्वले विभिन्न खालको कामहरू गर्नुपर्ने भन्ने सुझाव उद्योगी व्यवसायको रहेको छ र महासङ्घको नेतृत्व सबल होस् र सशक्त बनोस् भन्ने नै उद्योगी व्यवसायहरूको माग र भनाइ पनि रहेको छ र अबको दिनमा अर्थतन्त्र चलायमान हुन सक्छ भन्ने पनि उद्योगी व्यवसायले अनुमान अपेक्षाहरू राखेका छन्। आज हामीले आजको इस्यु अफ द डेमा यिनै उद्योगी व्यवसायहरूको भनाइ तपाईँहरू माझ प्रस्तुत गरेका छौँ। आजको लागि इस्यु अफ द डेको समय पुरा भएको छ। क्यामेरामा सहकर्मी मदन सापकोटा, सहकर्मीहरू गणेशमान बसेल, त्यसै गरी हामीसँग सहकर्मी अरुण राईका साथ म चाहिँ नवराज चालिसे पनि बिदा माग्छु। नमस्कार।